जगडलबाट फर्किँदैछौँ। आजको डेस्टिनेसन चाहिँ हाम्रो चिसापानी जाने भन्दैछ। हेरौँ कतिको सक्सेस हुन्छ। जगडलमा यस्तो ढाडो रहेछ, मान्छेहरू कोही स्कुटरमै पानी लिन आउने रहेछ। गोदावरीबाट यहाँ एलियन लिन आएको कारणले गर्दा लिन आयो भनौँ न। त्यसपछि चाहिँ जाँदैछौँ जहाँ गयो भाइको दामी टाढो पन्छ भनेर। दामी हुन्छ नि नेपाल दुईजना दाजुहरू मिलेर मात्रै गर्छौँ न। अहिले डिभाइडेड छ नि त, कति म्युजिसियनहरू कोही आधी साना चलाउँछन्, आधी कस्तो चलाउँछन्। बाहिरको चलाउँछ। त्यस्तै चलेको 2-4 जनालाई गऱ्यो भने त्यतिकै पपुलर हुन्छ नि। अमेजन गरिदिने पठाइदिने होइन, हुन्छ नि त। त्यो मार्केट स्ट्राटेजी पनि हो क्या त्यो। जान्छ होला जताततै यस्तो टहराएको सिस्टम क्या काठमाडौँभित्र चाहिँ राम्रो हो। एग्रिकल्चरतिर धेरै झुकाव परेको छ अहिले। आजको टोलीहरू अगाडि दुईवटा बाइकमा छन्। हामी अगाडि छौँ होला। अहिलेसम्म नदेखेको ब्ल्याक हाउस रेस्टुरेन्टहरू होला यस्तो। ठुलो जङ्गलबाट जान्छौँ। हजुर यहाँबाट आउँछ काठमाडौँको। एकछिन यहाँबाट चाहिँ हल्का मेलोन्चीको दिन्छ है पानीको हेर्ने मेलन्ची हेर्दैछु मैले, एकदम दामी रहेछ। हामी यताबाट चिसापानी जाँदैछौँ आज, नुवाकोट जिल्ला हुँदै काठमाडौँको सिमानातिर छौँ। सो इन्जोय मेलन्ची। हामी 10 सुन्दरजल दामी लाग्यो मैले। मैले ठाउँ केटाहरू फोटो खिच्दैछ, केटाहरू आउँदैछ। रिच प्लेस, नेचुरल रिसोर्सेस होइन। अनि यस्तो जङ्गलको बिचमा नि बाटोहरू आएको। सो नाइस, असम। नजिक एउटा दामी झरना आइदिएर ल के भयो अर्जुन? तिमी जाऊ पहिला। बर्खामा नि झर्ना किन सानो हेर। केटाहरू
रमाएर खुसीले गदगद भएर जिउँदै पानीमा छिरिरहेछ। म त चढिनँ, अब ज्यान अलिक भारी छ होइन, रिक्स अलिक भएर रमाइलो त्यही त हो रमाइलो होइन, दामी ठाउँ। सो हामी एकछिन अहिले हिँड्दैछ, ट्रेल यहाँ बाटो रहेछ, ट्रेल रहेछ। त्यसै कहाँसम्म पुगिन्छ, बाटो चाहिँ राम्रो बनाएको रहेछ यता। फर्स्ट टाइम हो यो भित्र चाहिँ, म छैन पहिला। चिसापानी चाहिँ गएको थिएँ लास्ट इयर मेरो ब्याचमेटहरूसँग। आज चाहिँ यहाँ केटाहरूले कता कता ल्याए, रमाइलो मौसमले पनि साथ दिइरहेछ आज। फोटोहरू चाहिँ लोभलाग्दो आउँछ यहाँ। ट्रेल राम्रो रहेछ यार, जस मजा आयो, बाटो खुल्ला रहेछ है। हामी कहाँसम्म पुग्ने रे, कहाँसम्म पुग्छ हामी? ड्याम भन्नाले जस यो बागमतीको मुहानको खोला जाने ठाउँमा तल। ओके केटाहरू हिँड्दैछन् पुरै। हाम्रो आज यो हाइक र राइडको चाहिँ यो फ्युजन हो कि, बिचसम्म हामी चाहिँ हाइक राइड हान्दैछौँ, कतै चाहिँ राइड। यहाँ देख्नु सक्नुहुन्छ एक्सट्रिम हार्डकोर के भन्छ अरे, हार्डकोर हाइकर छ यहाँ हाम्रो। जुत्ता नलाइकन हिँड्ने, नेचर एकदम नजिकबाट अनुभव गर्न चाहन्छु भनेर भाइ जुत्ता लगाएर नलाइकन हिँडेको। फाइनल्ली राम्रो पुलमा हामी आइपुग्यो, अनएक्सपेक्टेड ठाउँ। भाइले पनि भन्दै थियो दामी सस्पेन्सन ब्रिज रहेछ। यो सस्पेन्सन होइन, यता चाहिँ राम्रो खालि सस्पेन्सन ब्रिज भयो। केटाहरू पौडी खेल्यो भन्दैछ यार, अलि गएर भए चाहिँ ड्राइभ हान्नुहुन्थ्यो। कस्तो दामी हेर्नुहोस् त, पौडी खेल्न लाग्ने ठाउँ छ नि त। वा लालीगुराँसको तड्ने, जोस् लालीगुराँसको मौसममा आएको भए चाहिँ हामी एकदम रमाउने रहेछ। एकदम धेरै लालीगुराँस रहेछ यहाँ दायाँ बायाँ। क्याम्प पनि हामी आफ्नो केटाहरूले आगो बोलाएको छ। ट्रेल बाटो मजाले हिँड्नलाई। यार यो घर होला कसैको होइन, भत्काएको रहेछ। म चाहिँ हेर्न नजिकै है। वा मन्दिर हो कि घर हो यो, तर इट लुक्स रियली नाइस। सुन्दरी माई मन्दिर जाने बाटो यताबाट रहेछ। यहाँ कस्तो राम्रो धारा भेट्यो हामीले। नेपाल स्काउटको यहाँ बिल्डिङ रहेछ, यहाँ चाहिँ स्काउटको भवन। हामीले परबाट कस्तो राम्रो देखेको थियो। स्काउट, नेपाल स्काउट राष्ट्रिय तालिम केन्द्र हो, नेसनल ट्रेनिङ सेन्टर भनेपछि एकदमै धेरै राम्रो ठाउँ रहेछ नि त यहाँ त। सो हामी ड्यामतिर जाँदैछौँ हामी। अनि यो बाटोबाट आएको हामी चाहिँ लेट्स सी ब्रिज, वाटर रिजर्भर। यो ड्याममा आइपुगेका छौँ। पानी त पुरै सेतो, आँखाले देख्न नसक्ने यार। ब्युटिफुल। वाउ ओके, म यो ठाउँमा पहिला आएको छु। सुन्दरजलबाट माथि आउने ठाउँ रहेछ नि त यो त। ए बल्ल नोटिस गरेर आई हेभ बिन हियर म्यान। म पहिला यहाँ आएको छु। यो प्रोभाब्ली राणाहरूको पालामा बनेको ड्याम हो। यता धेरै हिस्टोरिकल ठाउँ छ भनौँ न, पोलिटिकल्ली हिस्टोरिकल प्लेस छ यो एरियामा चाहिँ। सो आई हेभ बिन हियर, तर यो कुरा चाहिँ मैले नोटिस गरेको थिइनँ। सुन्दरजलबाट माथिको ड्याम।
दामी चट्टान रहेछ यहाँ सोहरूबाट पानी पनि एकदम परिरहेछ हामी तल बस्दैछौँ अनि आज बाटोहरू धेरै ठाउँमा चाहिँ अलिक अफ भएको कारणले गर्दाखेरि चढ्दै ठेल्दै घटार्दै ल्यायौँ यही पोइन्टमा हामी लास्ट टाइम मेरो ब्याच केटाहरूसँग बसेको थिएँ यहाँबाट पारि हेर्नु साइड देख्छ सिन्धुपाल्चोक पुरै यसको आज स्कुटर पनि एडभर्टाइजमेन्ट भइरहेको छ यस्तो बाटो ल्यायो स्कुटर पानी परे पनि ढुङ्गाहरू भएर चाहिँ अलिक बाटो ठिकै हो यतिको हिँड्नु छैन फेरि बालुवा धेरै छ यता चाहिँ बाटो नेक्स्ट लेभल छ केटाहरू खतरा राइडर हो स्कुटरमा यस्तो ठाउँ कुदाइदिरहेको छ यार केटाहरूले बाइकमा त झन् के गर्छ नेक्स्ट लेभल हुन्छ होला अब चाहिँ हामी चिसापानी आइपुग्नै लाग्यौँ नास्पाती भेटेको छौँ हामीले चाहिँ अब नास्पाती खाँदैछौँ यता यस्तो हो नि त हामी केटाहरूले झारेर सब भुइँतिर फाल्दैछ उयोबाट झऱ्यो नास्पाती खाउँ अब यस्तै हो गाउँघरतिर होइन हाम्रो सोल्टीकै गाउँ हो यो केही भयो भने हाम्रो सोल्टी छ यहाँ ल टेस्ट गरौँ त एउटा ल भर्खर झरेको कुन हो यस्तो खालको नास्पाती छ अनि चाहिँ मिठो हुन्छ क्या यस्तो ल एउटा खाऊ थ्याङ्क यू छैन है अनि यो मिठै खाले हो यतिमै बाटो अलिकति रङ्गाइ छ लास्ट टाइम माथि बिर्सियो मिनिस्ट्री रिपोर्ट होइन तेल निकाले केटाले आइगो स्कुटर यस्तो बाटोमा ल्याउन सफल भएका छौँ हामी यस्तो बाटो हो यो अगाडि गाह्रो छ क्या अब थाहा भएको छ क्या त्यो चिलाइरहेको होइन मजा आइरहेछ क्या पछि निकाल्छु म यसलाई कमन बेबी तिमीले खानुसम्म रगत खाइसक्यौ जाऊ त्यहाँ गयो तिमी यहाँ गयो यहाँ गो हामी अब चिसापानी पुग्न लाग्छौँ चिसापानी पुग्दै गर्दा यहाँ बोजो खेती भन्ने कुरा केटाहरूले गर्नु थाल्यो नेचुरल हेरौँ खेती होइन नेचुरल है यो चाहिँ घर पनि लानुपर्छ क्या हो
बास्ना यार बास्ना मिठो म पनि लान्छु यार तिमीले राम्रो कुरा सम्झायो गाडीबाट अगाडि बढ्दैछ अब पानी परेको थियो अब अलिक कारणले गर्दा आएको खोलेको तर पानी फुसफुसाइरहेको राख्थ्यो अब जङ्गल चाहिँ दामी छ क्या पछाडि गयो एक हप्ता मेन्सन हुन्छ होला त्यसपछि निराश लाग्छ होला क्या इन्टु द वाइल्डमा पनि त्यही त हुन्छ नि त्यो फिल्ममा केटो लास्टै अब आइडियलिस्टिक अथवा भनौँ न आफ्नो विचार धारण चल्ने नोबेल सोबेल पढेर पुरै अर्को संसारमा जिउन खोज्छ लास्टमा यस्तो सिकको सबै सम्झेर मरिदिन्छ क्या सो त्यही हो सबै कुरा ब्यालेन्समा हुनुपर्छ मान्छेको जीवनमा अहिले ठिक छ कुनै कुराको पनि अब एक्सट्रिममा लाग्यो हेरौँ योपालि आइपुग्यो फेरि हामी आर्टिफिसियल लेक पोहोरको भन्दा अलिकति डेभलप रहेछ अहिले आई मिन लाइक प्रोग्रेस भइरहेको रहेछ सो चिसापानी जाँदैछौँ पुग्न लाग्यो जस्ट फाइनली चिसापानी आइपुग्यो यही हो यहाँको मेन अट्र्याक्सन त्यो घर चाहिँ अहिलेसम्म बनाएको छैन रहेछ चिसापानीबाट अगाडि बढ्दैछौँ अहिले हाम्रो केटाहरू यहाँ होला लेट्स फाइन्ड देम के गर्ने ल्याउनु अगाडि मेलम्ची नगरपालिका भनेपछि केटाहरू यतै होला र यही त हो चिसापानी भनेको कहाँ गयो होला त यो त जम्बी फिल्मको सुटिङमा आएको जस्तो भयो त दामी सायद भुइँचालोको कारणले गर्दाखेरि यो विध्वंस भएको अहिलेसम्म रिपेयर नगरेको काम चाहिँ यत्तिकै छ यो ठाउँ तर पुरै फिल्ममा हेरेको जस्तै हुने क्या लाइक हुन्छ नि मान्छेहरू सब सहर छोडेर भागेको ज्यान बचाउनलाई त्यस्तो पाइप साउन्ड रहेछ यहाँ चाहिँ सो